जब आगामी दिनहरुमा हामी पनि फेरि गीतहरु सुन्छौँ। अब हामी एउटा स्पेशल छोटो मेमोरियल सर्भिस जस्तो हामी गर्नेछौँ। हाम्रो आदरणीय गुरुबा, नेपाली इसाई जगतका मूर्धन्य व्यक्तित्व आदरणीय पास्टर गुरुबा रबर्ट कार्थको सम्झनामा हामी चाहिँ उहाँद्वारा हामीलाई आइएनएसएलटीमा उहाँले दिनुभएको शिक्षा, हामी कहाँ आउनुभएको थियो, उहाँले दिनुभएको त्यो उहाँको जीवनीको बारेमा हामीले चाहिँ हाम्रा अग्रजहरू भन्ने प्रोग्राममा उहाँको जीवनीको बारेमा हामीले छोटो बनाएका थियौँ। त्यो प्रस्तुत गर्नेछौँ। हाम्रो भाइ सूर्य तिमिल सिन्हाले यो समय उहाँलाई प्रस्तुत गर्नलाई हामी स्वागत गर्नेछौँ। त्यसपछि पास्टर मनोजले प्रार्थना गर्नुहुनेछ अनि हामी त्यसपछि हामी क्लासमा जानेछौँ। हुन्छ, यो समय भाइ सूर्यलाई। हुन्छ, यहाँ सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। म मेरो स्क्रिन सेयर गर्छु। तपाईँले यदि मेरो स्क्रिन सेयर देख्नुभयो भने तपाईँले थम्स अप गर्नु होला। राम्रोसँग देख्नु भएको छैन? हुन्छ, हामीले गत वर्ष हाम्रो आदरणीय गुरुबा रेभरेन्ड रोबर्ट कार्थज्यूको जीवनी हाम्रा अग्रजहरू एक कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। हामीले लगभग 12-14वटा सेगमेन्टहरू गऱ्यौँ अनि त्यसमा कसैको अनम्युट छ गरेका थियौँ। अनि त्यही प्रेजेन्टेसन हामी तपाईँहरूको बिचमा आज हिजो मे 18 तारिक गुरुबा हामीलाई यो संसारमा छोटो सदाको निम्ति प्रभुको घरमा फर्किनु भएको छ। अनि हामीलाई लाग्यो कि हामीले सायद त्यो प्रेजेन्टेसन आज हाम्रो बिचमा प्रस्तुत गर्दाखेरि सबै सान्दर्भिक हुन्छ जस्तो लागेर नेपाल इसाई मण्डली ज्ञानेश्वर चर्च रेभरेन्ड रोबर्ट कार्थ, तपाईँहरू अनम्युट नगरिदिनु होला। उहाँको जन्म चाहिँ 10 जनवरी 1962 मा भएको थियो अनि हिजो 18 मे 2021 मा प्रभुको घरमा फर्किनु भएको छ। उहाँको जन्म चाहिँ जन्मस्थान वेस्ट बङ्गाल दार्जिलिङ भन्ने ठाउँमा भएको थियो भने उहाँले व्यक्तिगत रूपमा प्रभु यीशु ख्रीष्टलाई 21 वर्षको उमेरमा 1947 सालमा प्रभुले आफ्नो प्रभु र मुक्तिदाता भन्ने व्यक्तिगत रूपमा ग्रहण गर्नुभएको थियो। उहाँले गुरुआमा मेरी राईसँग 1960 मा उहाँ विवाह गर्नुभएको थियो भने गुरुआमा चाहिँ 1996 मा नै प्रभुमा फर्किनु भएको थियो। अनि उहाँका दुईजना छोराहरू हुनुहुन्छ, पास्टर सामुएल डन कार्थक, अहिले उहाँ नेपाल ज्ञानेश्वर मण्डलीमा पास्टरको रूपमा सेवाकाई गर्नुहुन्छ भने उहाँको कान्छो छोरा डानियल जन कार्थक हुनुहुन्छ। उहाँले इसाई परिवारमै जन्मेको भए पनि व्यक्तिगत रूपमा चाहिँ उहाँले प्रभु यीशु ख्रीष्टलाई अक्टोबर 12, 1947 मा यसलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भन्ने ग्रहण गर्नुभयो। अनि मिसनरी कार्ल्स एलिजाबेथ फ्रेङ्कलिन, जसले नेपालमा छात्र विद्यालय खोल्नको निम्ति आफू नेपाल सिक्न कालिम्पोङ चर्चमा आउनुभएको थियो। अनि उहाँले मण्डलीहरूका नयाँ विश्वासीहरूलाई सिकाउने क्रममा गुरुबालाई पनि मिसनरीको रूपमा नेपाल जानको निम्ति आग्रह गर्नुभयो। जुन बाइबल उहाँको चर्चमा जसरी उहाँले इङ्ग्लिस क्लास सिक्दाखेरि चाहिँ उहाँले गुरुबालाई पनि नेपालमा मिसनरीको रूपमा जानुपर्छ भनेर उहाँलाई इन्करेज गर्नुभयो। अनि यौन 10 को 16 पदबाट परमेश्वर गुरुबासँग बोल्नुभयो। उहाँ नेपाल जाने बोलावटमा अनि विश्वस्त हुनुभयो। अनि बुवा दमको रोगी उहाँको परिवारमा एकजना मात्र कमाउने व्यक्ति, त्यो बेला गुरुबाले मात्रै कमाउने व्यक्ति हुनुहुन्थ्यो। अनि यस्तो बेला पनि आफ्नो घर परिवार छोडेर जाने तिम्रो कस्तो बोलावट हो भनेर साथीभाइ, घर छिमेकी सबैले उहाँहरूलाई प्रश्न र चुनौतीहरू, विभिन्न प्रश्नहरू छरछिमेकीहरूले गर्दा पनि विभिन्न चुनौतीहरूको सामना गर्दै 1956 मा अरू 10 जना मिसनरीहरू सहित उहाँ नेपालमा आउनुभयो। सो नेपालमा भर्खरै मात्र प्रजातन्त्र आएको थियो 2007 सालमा। अनि सुसमाचारको ढोकाहरू पनि भर्खरै खुलेका थिए। अनि काठमाडौँ उपत्यकाबाट बाहिरबाट आउने मिसनरीहरू भए पनि उपत्यकामा नै विश्वास गरेर बक्तिस्मा लिएका विश्वासीहरू भने थिएनन्। नेपालमा बक्तिस्मा लिने उपत्यकाभित्रका व्यक्तिहरू चाहिँ त्यो बेला कोही पनि थिएनन्। अनि सुरुवाती दिनहरूमा उहाँ भक्तपुरमा बस्नुभयो। अनि स्थानीय सरकारहरूले विद्यालय खोल्न अनुमति नदिँदा अनि विभिन्न कुराहरूले एकदमै मिनिस्ट्रीमा उहाँहरूलाई निराश बनाएको थियो। अनि उहाँले चाहिँ एकचोटि अब फर्किनु पर्यो, बरु म फेरि फर्केर दार्जिलिङ जान्छु भन्नेको सोच जस्तो पनि बनाउनु भयो। तर 1957 मा थोरै परिवारहरूका साथ उहाँले ज्ञानेश्वर चर्चको सुरुवाती गर्नुभयो। अनि सुरुवाती दिनहरूमा चाहिँ
एकदमै दुःखमा उहाँले जीवन बिताएको उहाँले अनुभव सुनाउनुहुन्छ। प्रशस्ततामा नभई मण्डलीको ढोकामा राखिएको काठको सानो पास्टर कोषमा बाकसमा जम्मा भएका त्यो बेलाको 5 पैसा 10 पैसाले कहिले हप्ता पुग्ने कहिले नपुग्ने अवस्थामा सेवाकाई गर्नुभएको उहाँ सम्झना गर्नुहुन्छ। केही सहायता नहुँदा धेरै पटक खानामा पनि समस्या परेको उहाँ सम्झनुहुन्थ्यो। यो मैले 1 वर्ष अगाडि उहाँसँग अनि आदरणीय पास्टर रोबर्ट सामुएल दालसँग कुरा गर्दाखेरि यो कुराको आधारमा मैले तयार पारेको जीवनीमा मैले यो उहाँहरूले यस्तो सम्झनुहुन्थ्यो भनेर राखेको छु। अनि एकचोटिको घटना उहाँले सुनाउनुहुन्छ कि साइकल चढ्दा ज्ञानेश्वरबाट शान्त भवनमा जाँदाखेरि चाहिँ बाइबल स्टडीको निम्ति जाँदाखेरि बाटोमा त्यो चुरुटको झिलझिल परेको पेपर देख्दाखेरि चाहिँ यो त त्यो समस्या परेको बेला चाहिँ यो पैसा हो कि भनेर उहाँले यसरी हेर्नुभएको अनि एकदमै दुःखको कुरा उहाँले चाहिँ सुनाउनुहुन्थ्यो। गुरुबाको 76 अहिले भनौँ 77 वर्षको सेवाकाईमा लगभग नेपालमा मात्रै 150 भन्दा धेरै ज्ञानेश्वर मण्डलीका शाखा र सम्बन्ध मण्डलीहरू छन्। गुरुबार उहाँको सेवाकाई मार्फत आज हजारौं मानिसहरूले ख्रीष्टमा नयाँ जीवन पाएका छन्। गुरुबाले 25 भन्दा धेरै देशहरूमा गएर प्रभुको वचन प्रचार गर्नुभएको छ। सरल स्वभाव, ख्रीष्टका मण्डलीप्रतिको लगाव, प्रेम, क्षमा अनि विवाद रहित जीवनी भावी नेतृत्वको निम्ति गुरुबाको प्रेरणा हो। गुरुबाले हामीलाई दिनुभएको उत्साह चाहिँ परमेश्वरको बोलावटमा रहिरहनु सधैँ चुनौतीपूर्ण काम हो। सायद म त्यो दिन फर्केर गएको भए परमेश्वरले नेपालमा गर्नुभएको ठुलो कामको हिस्सा म हुने थिइनँ। परमेश्वरको सेवाकाईमा गर्न प्रशस्ततालाई नपर्खी विश्वासयोग्य भएर लागिरहन सल्लाह दिनुहुन्छ। नम्र र क्षमा, सायद थुप्रै परिस्थितिमा धेरै मानिसहरूले विभिन्न कुरोमा गुरुबालाई तितो र अनुभवहरू दिए, तर ती सबै कुरामा उहाँले नम्रतामा अनि सबैलाई क्षमा दिनुभयो अनि परमेश्वरले उहाँको जीवनमा प्रशस्तै ठुलो काम गर्नुभयो। प्रशस्ततामा नभई मण्डलीको ढोकामा राखिएको कोठाको सानो पास्टर कोष जसमा बाहेक 50 पैसाले अवस्थामा सेवाकाई गर्दा पनि उहाँले प्रशस्ततामा सेवाकाई पुर्नको निम्ति सेवाकाई नगर्नको निम्ति आग्रह गर्नुहुन्छ। गुरुबाको जीवनबाट हामीलाई परमेश्वरले गर्नु धेरै धेरै प्रेरणा मिलेको होस्। उहाँ हिजो मे 18, 2021 मा प्रभुमा फर्कनुभयो, तर नेपाली इतिहास मण्डली इतिहासमा एउटा जीवन समर्पण गरेर एउटा ठुलो उदाहरण छोडेर जानुभएको छ। सायद नेपाली मण्डली इतिहासमा विवाद रहित अनि एकदमै परमेश्वरप्रतिको प्रेम अनि परमेश्वरको मण्डलीलाई माया गर्ने एउटा ठुलो उदाहरण शताब्दीको निम्ति उदाहरण छोडेर जानुभएको छ। उहाँको जीवनबाट सम्पूर्ण नेपाली मण्डली अनि नेपाली भाषी विश्वव्यापी मण्डलीमा परमेश्वरको सेवाकाईको निम्ति सधैँ अघि बढिरहने प्रेरणा तपाईँहरू सबैलाई मिलेको होस्। अनि यो समय म फेरि अर्जुन दाइलाई दिन्छु। धन्यवाद। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हामीले प्रार्थनामा अगुवाई गर्नुहुन्छ हाम्रो आदरणीय गुरुबा डाक्टर मनोज श्रेष्ठले। त्यसपछि हामी क्लासमा जानेछौँ। हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज साँच्चीकै हामीहरू पास्टर रोबर्ट कार्थक जसको जीवनको बारेमा हामीले छोटकरीमा हेर्न पायौँ। उहाँको जीवन र उहाँको सेवाकाईको बारेमा सायद हामीहरूले पूर्ण रूपले कहिले पनि बताउन सक्ने छैनौँ, किनभने उहाँले आफ्नो 95-96 वर्षको उमेरमा जुन प्रकारले सेवा गर्नुभयो त्यो सम्पूर्ण नेपाली भाषी नेपाली जातिहरूको निम्ति एउटा धेरै नै ठुलो योगदान हो। अनि उहाँको जीवनलाई हेरेर थुप्रै मानिसहरूले प्रभुलाई पाएका छन्। प्रभुलाई पाएका मात्र होइन, उहाँको जीवनले गर्दाखेरि चाहिँ थुप्रै मानिसहरूले प्रभुलाई सेवा गर्ने एउटा प्रेरणा पाएका छन्। र हामीहरूमध्ये यहाँ जतिजना छौँ हामीहरू पनि थुप्रैजना उहाँको सेवाकाईको कारणले गर्दाखेरि हामी यहाँ भएका छौँ। र अनि आज यो घडीमा हामीले उहाँलाई गुमाएका छौँ। जब लाजरस बितेको थियो, लाजरसलाई प्रभु येशू ख्रीष्टले फेरि जिउँदो बनाउनु भयो, तर जिउँदो बनाउनुभन्दा अगाडि प्रभु येशू ख्रीष्ट रुनु भएको थियो। अनि यसले थुप्रै नेपाली विश्वासीहरूलाई रुने बनाएको छ। तर पनि यो एउटा सेलिब्रेसन पनि हो, किनभने उहाँले एउटा आफ्नो दौड चाहिँ एकदमै असलपूर्वक सिद्ध्याउनु भएको छ। अनि परमेश्वरको अनुग्रहमा उहाँले एउटा आफ्नो घर छोडेर आफ्नो जन्मस्थान छोडेर तर परमेश्वरले खटाउनु भएको ठाउँमा उहाँले आफ्नो जीवन समर्पण गर्नुभयो, उहाँले आफ्नो परिवारलाई समर्पण गर्नुभयो। त्यसकारण हामी
उहाँको जीवनको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी उहाँको सेवकाईको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र उहाँले जति पनि योगदान सारा नेपाली विश्वासीहरूको बिचमा पुर्याउनु भएको छ, हामी त्यसको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छौँ र उहाँलाई धन्यवाद दिने क्रममा हामीले बिर्सन नहुने उहाँको परिवार जसलाई उहाँले छोडेर जानुभयो, उहाँको मण्डली परिवार जसलाई उहाँले छोडेर जानुभयो, हामी सबैजनाको निम्ति यो समयमा परमेश्वरले सान्त्वना दिनुभएको होस्, ढाडस दिनुभएको होस्। उहाँको परमेश्वरको उपस्थिति हामीहरू सबैको जीवनमा लगातार रूपमा दिइराख्नु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हामीहरू सबै एकछिन प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ उहाँको जीवनको निम्ति, उहाँको सेवकाईको निम्ति र प्रार्थना गरौँ उहाँको परिवार, अहिले उहाँको छोरा पास्टर समुएल कार्थक उहाँ अझै पनि पूर्ण रूपले स्वस्थ भइसक्नु भएको छैन। उहाँको श्रीमती पनि हस्पिटलमै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ। त्यसकारण हामी यो एकदमै च्यालेन्जिङ घडी छ, तर परमेश्वरले आफ्नो जनलाई कहिलेकाहीँ गाह्रोबाट लानु भए पनि परमेश्वर हामीहरूको बिचमा हुनुहुन्छ, उहाँहरूको बिचमा हुनुहुन्छ। हामी परमेश्वरलाई यो समय धन्यवाद दिनेछौँ र विशेष उहाँको परिवारको निम्ति, उहाँको मण्डलीको निम्ति र उहाँले सुरु गर्नुभएको जति पनि सेवकाईहरू छ त्यो सबै सेवकाईहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपाको कारण तपाईँले पास्टर रोबर्ट कार्थक जस्तो प्रभु एउटा व्यक्तिलाई तपाईँले नेपाल देशको निम्ति दिनुभयो। हामी उहाँको जीवनको निम्ति, उहाँको समर्पणताको निम्ति, उहाँले गर्नुभएको बलिदानको निम्ति प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले जुन किसिमले उहाँको जीवनलाई चलाउनु भयो प्रभु, अनि त्यो जीवनबाट थुप्रै मानिसहरूले तपाईँ परमेश्वरलाई चिन्ने मौका पाएका छन्, तपाईँ परमेश्वरलाई सेवा गर्ने प्रेरणा पाएका छन्। हामी यसको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। आज उहाँले जुन एउटा लेगासी छोड्नु भएको छ, हे प्रभु, जुन गोरेटो उहाँले तयार पार्नु भएको छ, त्यस गोरेटोमा हिँड्ने थुप्रै अरू सेवकहरू तपाईँले तयार गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र विशेष यो समय हामी ज्ञानेश्वर मण्डली, सम्पूर्ण मण्डलीहरूको निम्ति प्रार्थना गर्दछौँ। अनि प्रभु, जुन हामीहरू सबैले एउटा अभिभावक जस्तो व्यक्तिलाई गुमाएका छौँ र विशेष ज्ञानेश्वर मण्डलीको निम्ति, मण्डलीका अगुवाहरूको निम्ति, पास्टरहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। उहाँहरूलाई चाहिने प्रभु सान्त्वना तपाईँ परमेश्वरले दिनुहोस्। यो गाह्रो समयमा तपाईँ परमेश्वरले उहाँहरूलाई चाहिने शक्ति दिनुहोस् र प्रभु तपाईँ परमेश्वरको जिउँदो उपस्थिति उहाँहरूको बिचमा भएको होस्। यो गाह्रो अवस्थामा तपाईँ परमेश्वर उहाँहरूको शक्ति बन्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र प्रभु तपाईँ परमेश्वरको नाउँको महिमा प्रभु यो घडीमा पनि हुन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरको नाउँको महिमाको खातिर उहाँले आफ्नो जीवन जिउनु भएको छ, सेवकाई गर्नुभएको छ प्रभु। अनि उहाँको परिवारको निम्ति, विशेष जो पास्टर समुएल कार्थकको निम्ति हामी प्रार्थना गर्दछौँ, उहाँको परिवारको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभु उहाँहरूको साथमा तपाईँ हुनुहोस् प्रभु, र प्रभु उहाँको स्वास्थ्यमा तपाईँले पूर्ण रूपले चङ्गाइदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुरोको निम्ति धन्यवाद, प्रार्थना येशू ख्रीष्टको नाउँ, आमेन।